सबैको मन एक ठाउँमा होस्, सबैको विचार एक ठाउँमा होस्, सबैको भावना एक ठाउँमा होस्, अनि सबै मिलेर यो देशलाई समृद्धितर्फ लाने, दुःख परेकालाई सघाउने, विपत्तिमा अप्ठ्यारोमा परेकालाई सघाउने, एउटा मिडियाले अर्को मिडियालाई माया गर्ने, अर्को पार्टीकोले अर्को पार्टीकोलाई माया गर्ने, आन्तरिक र बाहिर सबैतिरबाट सौहार्दता, सहकार्य, सबैबाट देशलाई सकारात्मक सोचबाट अगाडि लैजाने, यही नै हो आजको। तर मलाई आज साथीहरू तपाईँसँग म हृदयदेखि धेरै प्रफुल्लित छु, खुसी छु। 10 वर्षभन्दा पहिला इन्द्रायणले यही सोच बनाएको थियो, एक दिन हामी सबै एक ठाउँमा हुन्छौँ। आज यो साँच्चै फ्राकिलो चौरमा तपाईँहरू सबै आउनुभएको छ, यति दिन रात दुःख गर्नुभएको छ, आजको क्षण तपाईँहरूलाई आनन्द रमाइलो दिएर, इन्द्रायणी त सङ्गीत सबैका लागि हो, तपाईँहरू आज मजाले इन्द्रायणीभित्र बस्ने, नाच्ने, गाउने, गीत गाउने, रमाइलो गर्ने। सञ्चारकर्मी जहिले पनि पछाडि पर्दा पछाडि हुन्छ, अरूलाई सन्देश दिए हुन्छ, ऊ आफ्नो लागि देखाउनु पनि पाहुन्न। अझ प्राविधिक पक्षका मान्छेहरू त धेरै, यो क्यामराम्यानहरूलाई त अन्याय नै भा हुन्छ, कस्तो राम्रो खिचेर ल्याउनुहुन्छ, कति दुःख गर्नुहुन्छ, अगाडि बोल्ने म जस्ता हिरो भइसकेका हुन्छ, पछाडि जस्तो म जस्ता बनाउने मान्छेलाई देखाउनेको अत्तो पत्तो हुँदैन। त्यसकारण मलाई के लाग्छ भने पर्दा पछाडिको जुन चिज छ, जुन एउटा ठाउँमा खम्बाको रूपमा अगाडि ल्याउँछ, जुन जरा हो, जरा त भित्र हुन्छ नि, देखिँदैन नि, रुखो माथि हुन्छ, तर त्यो रुखलाई धान्ने त जरा हो नि। हो, यो प्राविधिक पक्षहरू संसारका होस्, अरूका होस्, सबैभन्दा ठुलो त्यस्ता हुन्। जस्तै अहिले भाग्यने उपानी भनेर अगाडि ट्याक्क हिँड्नुहुन्छ, भाग्यने उपानी म जस्तै दारी पालेको चुस्स पहिला सबैले चिनिहाल्छ, शिशिर भण्डारी चिनिहाल्छ, रवि लामिछाने भने चिनिहाल्छ, तर रवि लामिछाने बनाउने, शिशिर बनाउने, कृष्ण कणेल बनाउने, भाग्य बनाउने, तपाईँहरूलाई अगाडि आएर देखाउने त वास्तवमा तपाईँहरू क्यामराम्यान, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई कसरी गर्ने भन्ने यो हो नि। त्यस कारण इन्द्रायणी भनेको यस्तो हरेक उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान भनेको यही हो। तपाईँहरू सबैलाई स्वागत छ। आज कति खुसी हुनुहुन्छ दाइ? आज धेरै खुसी छु म। भाग्य नेउपानेले दारी चस्मा लाछ, जुग दियो केले तल पाइन फाटेको छ, माथि दारी आछ, भाग्य आउँदा कृष्ण दाई छ, निकै खुसी यस्तै गीत गाउनुहुन्छ यहाँ मिलाइ मिलाइ, त्यस्तै मेरो धन्यवाद छ भाइ शिशिर भण्डारीलाई, टक्क यता सुनकै कालो चस्मा रहेछ, हेर्नुहोस् त कले भन्छ, कृष्ण कणेल र शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ, म अलि बुढो छु अलि शिशिर बढ्दै गएको छ, उमेर अलि सानो भयो नि छिप्पड छिप्पड भएको छ, हेर्नुहोस् बसेका छन् सबको मनको कुनो कुनो, म छिटो भए पनि तपाईँ नै तरुण धेरै माया दिन्छ भन्दै सोची होला दाईले, कस्तो मर्म बुझ्नुभयो शिशिर मेरो भाइले, केटी भाता आई लभ यु भन्थे, आई लभ यु बरु भन्छु, शिशिर जाऊ मेची काली तिमी मनमा बन्छु, टक्का आँखा चस्मा लाछ, गलामा छ सिक्री, यस्ता यस्ता भाइ भएपछि दाईलाई के धेरै धेरै धन्यवाद छ है सबैजनालाई। मेरो शिशिर भाइ आउनु हजुर, म होपलेस हुन्छु इन्द्रायणीमा आएपछि, होपलेस भएर के गाउँछु अस्ति नै गाइसकेको एकलट आज पनि फेरि जान्छ। र सबै संसारकर्मी साथीहरू सायद यहाँ जति पनि आउनु भएको छ, आज तपाईँहरू इन्जोइङ मजाले नाच्ने, गाउने, रमाइलो गर्ने, तपाईँहरूले सानो त्यो कल्पना घिमिरे बहिनीलाई हादिम पुगेर लिएर आउनु भएको छ, कमला घिमिरेलाई, त्यो कमला घिमिरे बहिनीलाई लिएर आउनु भएको छ, यस्ता हामी हजारौँ कमला घिमिरेहरूलाई बुढेसकालसम्म हामीले रानु देवी हुने जे बेलासम्म, प्रेमध्वज प्रधान हुने बेलासम्म, बुढेसकालसम्म जीवन्त रहने र उसको सिर्जना युग युगसम्म रहने त्यस्तो खालको इन्टिस्ट्रान दिनुपर्दछ। र आज सबै साथीहरूलाई बाहिर हेर्नुहोस् कस्तो रहेछ एबिसीको चित्र, अब पसौँ सबैजना इन्द्रायणी स्टुडियोभित्र, त्यहाँ जाँदा त्यस्तै राम्रो उज्यालो इन्द्रायणी, इन्द्रायणीमा पुगेपछि 24 घन्टा लाग्दैन निन्द्रायणी, त्यस्तो हुन्छ। यता पनि मोबाइलमा क्यामेरा समाउने, यता आमै हेरेर रमाउने, यता मेरो प्यारो भाइ अमृत सापकोटाले होइन कमलालाई ल्याएको मान्छे भन्छन् सबले, यसले यही मान्छे चुस्त आछ बो जुन बोके दाई, यता किन बसिराख्ने जाउँ न यस्तो पारी साथी, धन्यवाद।
जहाँ इन्द्रणी त्यहाँ राजु, जहाँ राजु त्यही कृष्ण दाजु। अस्ति भर्खरै नेपाल सरकारका सम्पूर्ण राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि लिएर गभर्नरदेखि लिएर यो देशका राष्ट्र बैङ्कका निर्देशकदेखि लिएर सबैलाई हामीले यहाँभित्र राखेर कर्णालीको पञ्चेबाजा राखेर खोइ कर्णालीलाई विकास गर्न पैसा छुट्याएको गफ मात्रै लाउने हो के भनेर राजु भाइ हामी बसेर सँगै कार्यक्रम गरेका थियौँ। आज धेरै धन्यवाद छ। अब सबै साथीहरू यहाँ मजाले फेरि पनि आएर सबैले खिच्नु होला। आज तपाईँहरू टक्क क्यामेरा बन्द, मुस्कान मन्द मन्द, मजाले गीत गाउने, सबैजना रमाउने, यही कार्यक्रम संसारभरि आउने, तपाईँहरूको हरेक च्यानल च्यानलमा हामी फेरि हामीलाई रमाइलो गरिदिउँला। सबै साथीहरूलाई उत्तिकै सम्मान छ। संसार भनेको नि संसार अछुत र दलित हुनु हुँदैन। हामीले एउटा मान्छेलाई छोयो भने दलित भयो भने, एउटा संसारले अर्का संसारको नाम लिँदा पनि नहुने भनेको त्यहाँभन्दा दलितकै हुन्छ। अन्नपूर्ण टेलिभिजनले एपी वानले कान्तिपुरको नाम लिन नहुने, कान्तिपुरले एपी वानको एबिसीले अन्नपूर्णको कान्तिपुरको लिन नहुने पनि हुन्छ। त्यस कारण प्रत्येक संसारले अर्को संसारलाई सम्मान गर्न जानुपर्छ। अबको लडाइँ त्यता हो। अब एउटा पार्टीकाले अर्कालाई सम्मान गर्न जानुपर्छ, राम्रोलाई हाम्रो भन्नुपर्छ, होइन र भाइ? कुरा ठिक छ। यत्तिको भए राजु परिवार कालान्तरसम्म परिवार होइन आउनुहोस् न के गर्नु। अब हाम्रो यता भाइ आउनुहोस् कमल सरगम। आऊ भाइ, यस्तो हिरो मान्छे कमल सरगम, त्यसै राम्रो कपाल रहेछ खैरो, यही बोके दारीसँग बस्यो माया गहिरो, भन्लानभित्र इन्द्रेणीका आएका छन् गायिका, भन्न सक्छन् यही सरगमको फिल्म बनाए नायिका, कति राम्रो कमल सरगम कपाल रहेछ खैरो, अब क्यामेरा बन्द गरौँ, माया बसालौँ भित्र गएर हाम्रो सानी नानी। यो कमला बहिनीलाई तपाईँ सबै ल्याउनु भएको छ, फोटो खिच्नुहोस्। यो अमृत सापकोटा र यो कमल सरगम भाइहरू, जोरदार ताली यहाँहरूलाई। आज दर्शक बहिनी तपाईँहरू जति संसारभरिबाट हेर्दै हुनुहुन्छ, आज एबिसी न्युज इन्द्रणी स्टुडियोमा सम्पूर्ण संसारकर्मीहरू हुनुहुन्छ। अहिलेको जुन गरिब दुखी र निमुखाहरूको पहुँच लाग्ने, कसैलाई पैसा तिर्न पनि नपर्ने युट्युब च्यानल, अहिले साँच्चै अबका युट्युब च्यानललाई म यस्तो भन्छु, धेरै होइन एक वर्ष मात्रै हामीले यस्तो खालको अभियान थालौँ जहाँ भ्रष्टाचार, अत्याचार, अन्याय, शोषण, व्यक्तिको चरित्र हत्यातिर होइन, व्यक्तिलाई खराबलाई असल बनाउने, असललाई झन असल बनाउने, नेतृत्वलाई एक ठाउँमा बनाउने मा अभियान छिर्नुपर्छ। सबै साथीहरू नमिलेर एउटा एउटा हिरो भएर देश हुने भए, भगवान् बुद्ध 2500 वर्ष अगाडि युगको हिरो हुनुभएको थियो, तर एउटा व्यक्ति हिरो भएर हुँदैन। सिङ्गो समाज हिरो हुनको लागि परिपाटी संस्कार प्रवृत्ति हुनुपर्छ। त्यस कारण हाम्रा यस्ता भाइहरू, ज्वलन्त कडा कडा भाइहरू तपाईँहरू हुनुहुन्छ, र यो सानो नानीलाई 4 दिन भाइरल बनाएर, हिरो बनाएर खानामा पनि बिगार्ने, अब अहिले पैसा पनि सबैले दिन्छ, जब खाना पनि मिठै खाने, लुगा पनि राम्रै लाउने, अनि 15 वर्ष पछाडि झरिलाल ताल हुन्छ। यो देशको यस्तै भएको छ, चाहे नेतामा हेर्दा चाहे अरूमा पनि। यस्तालाई ज्ञान गुण सिकाएर ठुलो बनाएर मान्छे असल बनाउन सिकाउने हामीले संसार खेल्नुपर्छ भूमिका, जस्तो मलाई लाग्छ। मेरो भाइ यो पहिला जाँदा उहाँको महोत्सवमा भेट भएको थियो, यो अमृत सापकोटा भाइ आफैमा संसारकर्मी कलाकार पनि। आज पहिलो दोहोरी तपाईँले गाउनुपर्छ है, यो नानीसँग तपाईँले लिएर आउनु भएको छ। अनि राजु परिवार त छँदै छैन, राजुलाई त अरू भएन, राजुलाई देशको जनताले पेन्सिल दिन्छ, जाउँ ल। सबैजनालाई इन्द्रणीमा स्वागत छ, यहाँहरू सबैलाई आजसम्म दौडिनु भएको छ, कहाँ कहाँ खिच्नु भएको छ, कति दुःख गर्नु भएको छ, रात दिन खाइ नखाई आज मजाले इन्द्रणीमा नाच्ने गाउने रमाउने है त। हस् त, इन्द्रणी.com युट्युबबाट संसारभरि इन्द्रणी हेर्न सकिन्छ। इन्द्रणी समाज अहिले जस्ताको तस्तै भ्रष्टाचार विरुद्ध हामी प्रवृत्ति सुधार्नको लागि अर्को नयाँ युट्युब च्यानल पनि ल्याएका छौँ, र एबिसी न्युजमा प्रत्येक दिन कार्यक्रम आउँछ। यो सबै मिडिया भनेको उयो हो, त्यस कारण हामी सबै साथ एक भएर अगाडि बढ्नुपर्छ। यहाँभित्र जाँदाखेरि अब यहाँ छ साथीहरू आउँदैछन्। हस् त, दिलीप सर कहाँ हुनुहुन्छ? त्यहाँ
अनि बाबु तपाईँ मिसमा बस्नु ठिकै छ। आज तिमी यहाँ हजार मिटर छ, तिमी इन्जिनियरिङको तयार यहाँ को गहना पाउँदैन आज तपाईँको ल ए बाबु अरू अरू जस्तो भयो मेरो बोली जस्तो भयो हो म के गर्नु गार्डनमा है ए दिपो भाइ यहाँ गरिहाल्नु